Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. लकडाउनमा दुई भारतीय नागरिक नेपाल छिर्न खोजेपछि बाराको सुमड गाउँपालिका 3 कवही गोठ पछगैया क्षेत्रमा तनावग्रस्त बनेको छ। भारतीयले सशस्त्र प्रहरीको ड्युटी पोस्ट नै भत्काउन खोजेपछि सशस्त्र प्रहरीले एक राउन्ड हवाई फायर समेत गरेको छ। भारतको बिहार राज्य अन्तर्गत पर्ने हनुमान नगर गाउँबाट दुईवटा गाडीसहित नेपाल प्रवेश गर्न खोजेका भारतीय नागरिकले हातपात र ढुङ्गामुढा गरेपछि सशस्त्र प्रहरीले हवाई फायर गरी भिडलाई नियन्त्रणमा लिएको थियो। नेपाली सुरक्षाकर्मीलाई भारतीयले आक्रमण गर्न खोजेपछि नेपालीहरू पनि प्रतिकारका लागि त्यहाँ पुगेका थिए। दुवै देशका सुरक्षाकर्मीहरूले उनीहरूलाई बुझाइ घर फर्काएका छन्। स्थानीयका अनुसार भारतको सीमावर्ती गाउँ हनुमान नगरका कतिपय बासिन्दाको खेतमा जान नेपालको बाटो प्रयोग गर्नुपर्ने बाध्यता छ। त्यस क्षेत्रमा 20 देखि 25 बिघा जमिनमा उनीहरूले बाली लगाएका छन्। लकडाउनपछि उनीहरूलाई नेपालतर्फ आउनमा रोक लगाइएको छ। एक जना गरेर आउने भने पनि नेपाली सुरक्षाकर्मीले नेपाल प्रवेश गर्न नमिल्ने अडान राख्दै आएका थिए। तर खेतमा तयार भएको तरकारी लगायतका बाली भित्राउन र नयाँ बाली लगाउन नपाएको भन्दै हनुमान नगरका बासिन्दाहरू आक्रोशित बनेका हुन्। सुमडा गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष महेन्द्र प्रसाद यादवले ठूलो संख्यामा भारतीय नागरिक नेपाल प्रवेश गर्न खोजेपछि स्थिति तनावपूर्ण बनेको तर अहिले सामान्य भइसकेको बताएका छन्। सीमावर्ती हनुमान नगर गाउँका बासिन्दा पानी परेको मौका छोपेर नेपाल छिर्न खोजेका थिए। उनले भने नेपाली प्रशासनले रोकेपछि उनीहरू हातपातमा उत्रिएका थिए। स्थानीय नेपाली पनि प्रतिकारमा उत्रिएका थिए। सो क्षेत्र केही बेर तनावपूर्ण बनेको थियो। सुरुमा 2 जना भारतीय नेपाल प्रवेश गर्न खोज्दा सीमा क्षेत्रमा खटिएका सशस्त्र प्रहरीले रोकेका हुन्। त्यसपछि फर्केर गएका उनीहरू थप मानिसहरू सहित आएर सशस्त्र प्रहरीको पोस्ट नै भत्काएपछि भिड नियन्त्रणका लागि एक राउन्ड हवाई फायर गर्नु परेको सशस्त्र प्रहरी उपरीक्षक दिग्विजय सुवेदीले जानकारी दिए। 2 जना भारतीय नेपाल छिर्न खोजेका थिए तर पछि उनीहरूले 100-150 जना मानिसहरू लिएर आएका थिए। उनले भने सीमामा निर्माण गरिएको ड्युटी पोस्ट नै तोडफोड गरेपछि स्थिति नियन्त्रणमा एक राउन्ड हवाई फायर गरेका छौँ। अहिले स्थिति नियन्त्रणमा आइसकेको छ उनले भनेका छन्। पुष्पकमल दाहाल प्रचण्डले स्थायी कमिटी बैठक स्थगित भएपछि पहिलो पटक प्रतिक्रिया दिएका छन्। आजका लागि बोलाइएको बैठक स्थगित भएपछि अध्यक्ष प्रचण्डले पहिलो पटक बैठक स्थगित भएको विषयमा औपचारिक प्रतिक्रिया दिएका हुन्। अध्यक्ष प्रचण्डले आन्तरिक गृहकार्य नपुगेकाले बैठक बस्न नसकेको बताएका छन्। अध्यक्ष प्रचण्डले अहिले 2 अध्यक्षबीच छलफल जारी रहेको बताएका छन्। उनले प्रधानमन्त्री समेत रहेका अर्का अध्यक्ष केपी शर्मा ओलीसँगको छलफल सकिएपछि 2 दिनभित्रै स्थायी कमिटी बैठक बोलाउने तयारी भएको बताएका छन्। संसद भवन नयाँ बानेश्वरमा कोरोना परीक्षणका लागि स्वाब दिएपछि बोल्दै अध्यक्ष प्रचण्डले भने अलि गृहकार्य नपुगेकै हो। 2 अध्यक्षले बैठक 1-2 दिनभित्रै बोलाउँछौँ उनले भनेका छन्। स्थायी कमिटी बैठकका एजेन्डा तय गर्न हिजो बोलाइएको सचिवालय बैठकमा सहमति जुट्न नसकेपछि स्थायी कमिटी बैठक अनिश्चित बनेको छ। अध्यक्ष प्रचण्डले आज नै संसद सभाहालको अनुगमन पनि गरेका छन्। अनुगमनका क्रममा प्रचण्डले बैठक ढुक्कसँग बस्न सक्ने वातावरण बनेको बताएका छन्। पहिले 1 सिट छोडेर बस्ने भन्ने थियो तर अहिले 2 सिट छोडेर बस्न मिल्ने बनाइएको छ। प्रधानमन्त्रीका लागि 2 वटा रो नै छोड्ने र माथि पनि प्रयोग गर्न बनाउनु भएको छ। सेनिटाइजेसन गरेर राम्रोसँग स्वास्थ्य सुरक्षाका उपाय अपनाइएको छ। ढुक्कसँग बैठक बस्ने वातावरण बनेको छ। आज संघीय संसद सांसदहरू र कर्मचारीहरूको स्वाब PCR परीक्षणका लागि सङ्कलन गरिएको छ। संसद बैठक बस्नुअघि परीक्षणका लागि स्वाब सङ्कलन गरिएको जनाइएको छ। And click on the bell icon for notification of latest updates. बिहीबारका लागि तय गरिएको सत्तारूढ नेकपाको स्थायी कमिटी बैठक बुधबार साँझ स्थगित गरिएको छ। नेकपाको आन्तरिक शक्ति सङ्घर्षमा प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबारको सचिवालय बैठकपछि आफ्नो लागि सहज अवस्था सिर्जना गरेको अनुमान गरिएको थियो। सोही अनुसार बिहीबारका लागि स्थायी समिति बैठक राखिएको थियो। तर बुधबारसम्म आइपुग्दा आन्तरिक समीकरणमा फेरि केही बदलाव आएको महसुस गरेपछि ओलीले बिहीबार स्थायी समिति बैठक राख्न चाहेनन्। पार्टीका शीर्ष नेताहरूबीच नै विभिन्न विषयमा तीव्र विवाद भइरहेका बेला प्रधानमन्त्री ओली स्थायी कमिटीको बैठक राख्न इच्छुक थिएनन्।
तर 44 सदस्यीय स्थायी कमिटीका 20 सदस्यले लिखित माग गरेपछि बैठक बोलाउनु पर्ने पार्टी विधानको बाध्यता बमोजिम सो मिति तोकिएको थियो। ओलीले वैशाख 20 गते आफ्नै अध्यक्षतामा भएको सचिवालय बैठकले गरेको निर्णय पनि पार्टीभित्र तीव्र रूपमा परिस्थिति बदलिरहेका कारण कार्यान्वयन गर्न चाहेनन्। बुधबारको सचिवालय बैठकले स्थायी समितिको एजेन्डा तय गर्ने बताइएको थियो भने उता पार्टीको केन्द्रीय सचिवालयले धुम्बाराई स्थित पार्टी मुख्यालयमै बैठकका लागि सिट व्यवस्थापन समेत गरिसकेको थियो। तर सचिवालय बैठकमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र उपाध्यक्ष वामदेव गौतमले एकै प्रकारको धारणा राखेपछि प्रधानमन्त्री ओली आफू थाकेको र टाउको दुखेको भन्दै बैठक छाडेर आराम गर्न लागेका थिए। त्यसपछि सचिवालयको बैठकले स्थायी कमिटीको बैठक बारेमा ठोस निर्णय नै गर्न सकेन। बैठक बारेमा 2 अध्यक्षलाई निर्णय गर्ने जिम्मेवारी दिएको थियो। त्यसपछि 2 अध्यक्षबीच भएको छलफलपछि पनि नयाँ मिति नतोकी स्थायी कमिटी बैठक नै स्थगित गरिएको छ। बैठक सारेर पार्टीभित्र देखिएको समस्यालाई समाधान हुँदैन, बैठक सारेर समस्या टर्दैन, समस्या सर्छ मात्रै। बैठक तत्काल गर्नुपर्ने माग गर्दै रघुजी पन्तले भनेका छन्। उनले पार्टी अहिले क्रोनिक गम्भीर रोगबाट ग्रसित छ, अहङ्कार र जे गर्न मन छ त्यही गर्दै हिँड्नु पाइँदैन उनले भनेका छन्। अहिले देखिएको रोगको समाधान दिने भनेको स्थायी समितिको बैठकले नै हो, पार्टीको बैठकबाट कोही पनि भाग्न पाउँदैन। भोलि बोलाएको स्थायी समितिको बैठक 11 बजे हुन नसक्ने भए पनि 1 बजे राख्नुपर्ने उनको धारणा थियो। नयाँ मिति नतोकी बैठक सारेको सञ्चार माध्यमबाट जानकारी पाएका छौँ, यो ठिक होइन उनले भनेका छन्। दुवै अध्यक्षले के बुझ्नुपर्छ भने बैठक सारेर समस्याले निकास पाउँदैन, यो जनवादी कार्यशैली पनि होइन, त्यो शैलीले आन्तरिक जनवादलाई पनि सुदृढ बनाउँदैन, यस्तो शैली परित्याग गर्नुपर्छ पन्तले भनेका छन्। आन्तरिक जनवाद त्यागेर लोकतान्त्रिक पार्टी रहन सक्दैन, बैठक स्थगित गरेर समस्याको समाधान नहुने भन्दै बैठक तत्काल रोक्नुपर्ने बताउँछन्। मातृका यादवले साँझ ढिलो गरी बैठक स्थगित भएको सूचना पाएको बताएका छन्। प्रधानमन्त्रीले बैठक नचाहनु भएको देखिन्छ, बहाना बनाएर बैठकबाट भाग्नुभयो, बैठक सामना गरेको भए राम्रो हुन्थ्यो। सरकारले कोरोना महामारी नियन्त्रणको विषय मात्रै नभएर समग्र सरकार सञ्चालन र कार्यशैलीको बारेमा प्रश्न उठेको छ। त्यसैगरी पार्टीको विषयमा समेत प्रश्न उठेको छ। यी विषयहरूलाई बैठकमा राखेर हामीलाई कन्भिन्स गर्नुभएको भए हुन्थ्यो भन्ने हो। त्यसले सरकार सञ्चालनमा सामिप्यता पनि देखिन्थ्यो, उहाँ प्रश्नहरूसँग डराउनुभयो। ओली बैठकको बारेमा कुनै कुरा नगरी निस्कनु भयो भन्ने जानकारी आएको छ, यो राम्रो कुरा होइन, यसरी बैठक छल्न पाइँदैन, भाग्न पाइँदैन मातृका यादवले भनेका छन्। त्यस्तै सत्यनारायण मण्डल नेताले बैठक भनेर दौडादौड गरेर जिल्लाबाट साँझ काठमाडौँ आएको बताएका छन्। स्वास्थ्य त्यति राम्रो थिएन, दुःख गरेर बैठकमा सहभागी हुन आए, यहाँ आउँदा सञ्चार माध्यमबाट बैठक स्थगित भएको जानकारी पाएँ, कसैले औपचारिक रूपमा जानकारी गराएको छैन। कोरोना महामारी नीति तथा कार्यक्रम बजेट जस्तो विषय भएकाले स्थायी कमिटीको बैठक केही पर राखेको भए राम्रो हुने थियो। कोरोनाले धकल्दै ल्याएको छ, त्यसको नियन्त्रणमा विषय प्रमुख हुनुपर्ने थियो। सरकारले लकडाउन गरेको छ, यस्तो समयमा 44 जना मानिस एकै ठाउँमा भेला हुने कि नहुने कुरा पनि थियो। तर यो सबै विषय शनिबारको सचिवालय बैठकमा सोचिएको भए राम्रो हुन्थ्यो। बैठक राख्ने भनेर सबै तयारी पुरा गरेपछि अन्तिममा आएर स्थगित गर्नु राम्रो होइन, सत्यनारायण मण्डलले भनेका छन्। त्यस्तै नेता देवेन्द्र पौडेलले संसदको अधिवेशन आजबाट सुरु भएको बताएका छन्। अब नीति तथा कार्यक्रममा बजेटमा ध्यान केन्द्रित गर्नुपर्ने अवस्था छ उनले भनेका छन्। त्यसैले तत्काल स्थायी कमिटीको बैठक होला भन्ने लाग्दैन, सम्भावना कम देखिन्छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीलाई 2-4 दिनमा यस विषयमा सल्लाह गर्न अध्यक्ष कुशकमल दाहाल प्रचण्डलाई बताउनु भएको छ। तर हामी बैठक राख्न निरन्तर जोड दिनेछौँ। सचिवालयको बैठकले तोकेको समयमै राखेको भए राम्रो हुन्थ्यो। बैठकबाट भागेर समस्याको समाधान हुँदैन, अहिले देखिएको समस्याको निकास दिने भनेको बैठकले नै हो। यसबारे स्थायी कमिटीमा साथीहरूसँग निरन्तर सम्पर्क र छलफल भइरहेको छ उनले भनेका छन्। स्थायी कमिटी बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। स्थायी कमिटी बैठकको एजेन्डा तय गर्न बुधबार डाकिएको सचिवालय बैठक नै
अपुरो भएको छ। नीति तथा कार्यक्रम र बजेटको तयारीमा लाग्नु परेकाले अहिले अन्य विषयमा प्रवेश गर्न नसकिने भन्दै पार्टी अध्यक्ष केपी ओलीले स्थायी कमिटी बैठकप्रति अनिच्छा देखाएका छन्। बैठकको बीचमा ओली उठेर हिँडेपछि सचिवालयले ठोस निर्णय गर्न सकेन। बैठकको अध्यक्षता गर्दै प्रधानमन्त्री ओलीले सुरुमै संसद अधिवेशन बोलाइसकेकाले अवस्थामा अहिले मुख्य ध्यान सरकारको नीति तथा कार्यक्रम र बजेट तयारीमा दिनुपर्ने बेला सरकार र पार्टी कामको समीक्षा सहितका